हो यस्तो मोरो त धेरै पाइया छन् गुलमान किसिङ गुलमान किसिङ जस्तो छोरो देशलाई चाहिया छ हो यस्तो मोरो त धेरै पाइया छन् गुलमान किसिङ गुलमान किसिङ जस्तो छोरो देशलाई चाहिया छ भ्लादिमिर पुटिनलाई चाहिँ कानुनी संशोधन गरेर उहाँलाई चाहिँ फेरि पटक पटक चाहिँ राष्ट्रपति बनाइयो सी जिनपिङको कुराहरू राम्रो काम गर्छ भने त हामीले प्रोत्साहन गरेर उहाँलाई कामको जिम्मेवारी दिउँ न यहाँ त सबै भ्रष्टहरू छन् सबै दलालहरू छन् सबै चाहिँ विदेशीको चाहिँ एउटा गोटी बनेर लागिरहेछन् उनीहरूलाई चाहिँ कसरी यो नेपाल र नेपाली जनताको चासो र चिन्ता छैन उहाँहरूलाई चाहिँ कसरी चाहिँ नेपाललाई समृद्ध र सुखी नेपाली बनाउने भन्ने छैन मात्र नारामा सीमित गरेका छन् हामीलाई इन्भर्टर चाहिन्छ हामीलाई ब्याट्री चाहिन्छ यहाँ बत्ती बाल्नलाई जुन देशमा खाने छ बिजुली उत्पादन गर्ने क्षमता छ सानो देश भन्छ गोर्खालीले विश्व हलाइदियो पानीको दोस्रो ठुलो धनी देश जग्गा जमिन प्रकृति हिमाल पहाड तराई हरेक कुराले पर्याप्त छौँ हामी युनियमका पहाडहरू काइनेटिकका ढुङ्गाहरू जडीबुटीहरू द हाइएस्ट माउन्टेन एभरेस्ट इन द वर्ल्ड सगरमाथा संसारको शान्तिको दूत गौतम बुद्ध जन्मिनु भयोलाई जसले चाहिँ लात्तीले हान्नु भएको थियो उफ्रेर त्यही इन्सपेक्टरलाई बोलाएर अहिले अहिले त्यहाँ बढिरहेछ त्यो कसरी लाने त्यो अर्को बाटो हो तर कुलमान घिसिङलाई जबसम्म सरकारले चाहिँ नियुक्ति गर्दैन पुनर्वाली गर्दैन हामी सशक्त रूपमा हामीलाई यसरी चाहिँ हिजो हामीलाई यहाँबाट लगेट्यो हामी चाहिँ बिजुली बजारबाट फेरि माइतीघर गयौँ फेरि माइतीघरबाट हामी बानेश्वरमा चाहिँ मिनवान क्याम्पसभित्र जम्मा हुँदै गर्दा मिनवान क्याम्पसमा वरिपरि घेरा हाल्यो त्यसपछि फेरि हामी त्यहाँबाट तितरभित्र भएर फेरि हामी चाहिँ तिन कुनै पुलसम्म चाहिँ प्रजातन्त्र यही हो यसकै लागि 10 वर्ष जनयुद्ध भएका हुन् आज हामीले कुलमान घिसिङ किन हामी यो हामीले बक्लो हो यसरी कराउँदै हिँड्न यत्रो आन्दोलन गर्दै हिँड्न हिजो बब्लु गुप्तालाई कुटपिट पनि गरियो पक्राउ पनि गरियो फेरि अभियन्ता साथीहरू गएर छुटाउनु पनि भयो फेरि पनि हामी एमसिसी कुलमान घिसिङले चाहिँ यो नेपालीकै लगानीबाट गर्न सकिन्छ भनेर एक ठाउँमा चाहे कुलमान घिसिङको जस्तो एउटा त्यो नेतृत्व हुँदैन थियो नि आज हामी 20 घन्टासम्म हामी अन्धकारको एउटा युगमा हुन्थ्यौँ हामी कैयौँ चाहिँ वर्ष हामी 10 वर्ष पछाडि धकिनु पर्ने अवस्थामा हामीले बुझ्दैनौँ राजनीति भनेको के हो कुलमान घिसिङ आउनुभन्दा अगाडि कति ब्याट्री र इन्भर्टरहरूको व्यापार भएका थिए कुलमान घिसिङ जस्तो नेपालको सपुतलाई फुलमाला लगाएर 100 तोपको सलामी दिएर राष्ट्रपति प्रधानमन्त्री सम्पूर्ण मन्त्री सांसद सभासदले टुडी खेलको बिचमा राखेर सम्मान गर्नुपर्ने ठाउँमा दलालहरूको विरुद्ध हामी लड्नुपर्ने समय आएको छ जेरी ताम्राकार र सौरभ भण्डारीजी हामीसँग हुनुहुन्छ उहाँहरूलाई स्वागत गरौँ स्वागत छ यहाँहरूलाई नमस्कार धन्यवाद तपाईँहरू हिजो आन्दोलनमा सरिक हुनुभएको थियो मैले सौरभजीबाट सुरु गर्न चाहे के भएको थियो हिजो आन्दोलनको सुरुवातको क्रममा के भएको थियो आन्दोलनको क्रममा हामीले हिजोलाई मात्र नहेरौँ अस्तिको पनि आन्दोलनमा हामीले अलिकति निहाल्नुपर्छ हिजोलाई हेर्दै गर्दाखेरि हामीले सहजै देख्न सक्छौँ अस्ति पुण्य गौतमलाई प्रहरीले बोकेर लगेर लाठीचार्ज गरेर हामीले देखेनौँ पुण्य गौतमलाई काँधमा बोकेर बेहुला लगाए जस्तै उसले भने पनि छ त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल पनि भएको छ म त चाहिँ बेहुलो जस्तरी चाहिँ गरेँ भनेर चाहिँ पञ्चे बाजा पनि ब्याकग्राउन्ड हालेर चाहिँ उसलाई बोकेर लिएर गएर चाहिँ लिएर गयो जसरी लगेर सु गरे हुन त ऊ सरकार पक्षको मान्छे जति बेला पनि उसले सरकारको वकालत गरिरहेको हुन्छ उसलाई ससम्मान त्यसरी लानु प्रहरीको पनि एउटा चाहिँ छुट्टै किसिमको पोलिसी होला तर हिजोको घटनालाई हेर्दै गर्दाखेरि हामी शान्तिपूर्ण रूपमा हामीले हाम्रो आवाजहरूलाई माइतीघरमा राख्ने क्रममा हिजो हामी बिजुली बजारमा हामी भेला भएर हामी त्यो बिजुली बजारदेखि माइतीघरसम्म शान्तिपूर्ण रूपमै जाने हामीले एउटा तयारी गरिराखेको अवस्थामा हामी त्यहाँबाट केही अगाडि बढ्दै गर्दाखेरि नेपाल प्रहरीका चाहिँ एकजना अधिकृतले उहाँको बदनाम चाहिँ बेइमानीले गर्दाखेरि हाम्रो बब्लु गुप्ताजीमाथि जुन किसिमको एउटा चाहिँ बर्बरतापूर्ण एउटा हमला भयो आक्रमण कसरी भएको थियो हमला हमला कसरी भयो भने हामी मोटरसाइकलमा सर गइरहेको थियौँ हामीले चाहिँ मोटरसाइकलमा गइरहँदाखेरि बिचमा प्रहरीहरूले छेकेर हाम्रो एकजना चाहिँ यहीँ अनाम नर्के इन्सपेक्टर साहबले चाहिँ गएर उहाँले ठोक भनेर चाहिँ तथानाम गाली गरेर फेरि हामीले चाहिँ केही जाने बित्तिकै माइतीघर पुगेकै होइन माइतीघर पुग्नुभन्दा अगाडि नै जहाँ चाहिँ नर्विक हस्पिटलपट्टि छिर्ने जुन विशेष अदालत अगाडिपट्टिको जुन एउटा चाहिँ एउटा
चोक जस्तो छ, त्यहाँ पुग्ने बित्तिकै प्रहरीले चाहिँ हामीलाई रोक्न खोज्यो। हामी चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ त्यहाँ चाहिँ प्रहरीले चाहिँ लाठीचार्ज गर्यो। लाठीचार्ज गरेपछि लाठीचार्ज त ठिक छ, हामी आन्दोलन गर्न गएको, हाम्रो आवाजलाई शान्तिपूर्ण रूपमा राख्दै गर्दाखेरि नि प्रहरीले लाठीचार्ज गर्छ, हामीले त्यसलाई अन्यथा लिएको होइन। तर प्रहरीले जुन किसिमले चाहिँ एउटा लाठीले जसरी चाहिँ उफ्री उफ्री एउटा नेपाल सरकारको एउटा नेपाल प्रहरीको अधिकारीले जसरी बग्लुकुतामाथि चाहिँ आक्रमण गरेको छ, त्यो हमला गरेको छ, त्यो एकदमै निन्दनीय छ। र यसको विरुद्धमा पनि हामीले यो कुलमान घिसिङको चाहिँ जुन समर्थनमा हामीले हुन त कुलमान घिसिङको व्यक्तिगत हामीले व्यक्तिको लागि हामीले गरे होइन, हामीले एउटा देशको लागि हामीले यो आवाज उठाइराखेका छौँ। यो आवाजलाई चाहिँ जसरी नेपाल सरकारले रोक्ने काम गरिराखेको छ, माइती घरमा हाम्रो आवाजहरूलाई पटक पटक रोक्ने प्रयास गरिराखेको छ। अब त्यो क्रममा चाहिँ हामीले हिजो चाहिँ बब्लु गुप्ताजीले चाहिँ जुन कुटाइ खानुपर्ने अवस्था आयो र आगामी दिनमा यसरी कुटाइ खानु नपरोस् भनेर हामी कानुनी रूपमा पनि त्यो नेपाल प्रहरीका जुन चाहिँ अधिकृतलाई हामी कानुन दायरमा ल्याउने हामी प्रक्रियामा छौँ। जेरीजी, यहाँले देख्नु भएको अथवा यहाँले भोग्नु भएको हिजोको घटना के थियो? अब हिजोको हाम्रो जुन एउटा शान्तिपूर्वक चाहिँ हाम्रो बिजुली बजारबाट हामी सबै साथीहरू राष्ट्रवादी देशप्रेमी साथीहरू हामी भेला हुँदै थियौँ। भेला भएर सामान्यतया एउटा कागजमा चाहिँ कुलमान घिसिङ जिन्दाबाद पुनर्नियुक्त गर्यो, राइट म्यान इन द राइट प्लेस हुनु पर्यो भन्ने एउटा काठमा चाहिँ एउटा पेपर हामीले बोकेर चाहिँ बाइक र्याली शान्तिपूर्वक गरेर सहित ठाउँ ठाउँमा साथीहरूले बोक्नु भएको थियो। हामी जाँदा जाँदै माइती घरको बिचमै त्यही सर्वोच्च अदालतको पारिपट्टि विशेष अदालतको पारिपट्टि चाहिँ एकदमै प्रहरीहरू चाहिँ पदार्थ गरेर चाहिँ डाङ्ग्रेङ डुङडुङ ब्यानरहरू च्यातिने ठोक भनिदिने, जाने बित्तिकै पुग्नु बित्तिकै त्यो बिथोली हाल्ने क्या। अहिलेको नयाँ नियम जुन सरकारबाट जुन नयाँ तरिकाको नियम के देखा परेको छ भन्दाखेरि, पहिला चाहिँ तपाईँको पक्रेर राख्ने, बेलुका 8-9 बजीतिर छोडिदिने। अहिलेको तरिका के छ भन्दाखेरि, जहाँ प्रहरी तन्नात छ, जस्तै अहिले हामी चोकमा जाँदा चोकमा छ, हामी जाँदैछौँ शान्तिपूर्ण आन्दोलन गर्ने, हामीलाई के गल्लीमा लखेटिहाल्छ, राइटलाई राइटतिर लखेटिदिने, लेफ्टलाई लेफ्टतिर लखेटिदिने, अगाडिकोलाई अगाडितिर लखेटिदिने, ब्याककोलाई ब्याकतिर लखेटिदिने। पहिला आन्दोलन गरेपछि अहिले आन्दोलन गर्ने सङ्केत दिएपछि सङ्केत हुनु बित्तिकै अहिले कतै पनि लोकेसन थाहा पायो भने त्यहाँ आएर के हो कसो हो किन भेला भएको त्यहीँबाट डाङ्ग्रा गरिहाल्ने, तर पक्राउ चाहिँ नगर्ने, उडी उडी दिने, बुटले हान्ने। त्यत्रो पत्रकारहरू हुन्छ होइन, एउटा नेपाली अभियन्ता एउटा युवा बब्लु गुप्ता भनेको 176 दिनसम्म चाहिँ अहिले जुन हाम्रो पुरानो बस पार्कमा विश्वस्थलको पारिपट्टिको बस पार्कमा खाना निरन्तर खुवाइरहेको हुन्छ अंशु यादव बब्लु गुप्ता उहाँहरूको टिमहरूले दिन उहाँले खानाको बिहानै खाना बनाएर मात्र त्यहाँ पुगेर उनीहरू मिलाएर। अनि यस्ता अभियन्ताहरूलाई चाहिँ हामीले के गल्ती गरेको छ हामीलाई कुट्नलाई, अस्ति अरू अभियन्तालाई पनि कुट्नु भएको छ। यो देशमा गणतन्त्र यही हो, लोकतन्त्र यही हो, प्रजातन्त्र यही हो, यसकै लागि 10 वर्ष जनयुद्ध भएका हुन्। आज हामीले कुलमान घिसिङ किन हामी बक्लो हो यसरी कराउँदै हिँड्न, यत्रो आन्दोलन गर्दै हिँड्न। हिजो बब्लु गुप्तालाई कुटपिट पनि गरियो, पक्राउ पनि गरियो, फेरि अभियन्ता साथीहरू गएर छुटाउनु पनि भयो, फेरि पनि हामी तिन कुनेतिर गएर सडक आन्दोलन गऱ्यौँ, फेरि पनि प्रहरीहरू आउनुभयो, फेरि हामीले लखेट्नु भयो। सुरुमै लठीबाट सुरु हुन्छ उहाँहरू, तर के गरौँ, माथिको आदेश, माथिको नियम, माथिको प्रक्रिया प्रोसेसिङहरूमा उहाँहरूले फलो गर्नुहुन्छ। के प्रहरी साथीहरूले मलाई भन्नुहुन्छ दुखेसो नमान्नु होला, हाम्रो ड्युटी हो। तर हामीले चाहेको के हो, बिजुली हामीलाई मात्रै चाहेको होइन, बिजुली प्रहरी साथीहरूको परिवारलाई पनि चाहेको छ, बिजुली हरेक त्यो नेपाली 3 करोड नेपाली जनतालाई चाहेको छ। हामी पानीको दोस्रो ठुलो धनी देशको व्यक्ति, हामी नेपाली, हामीलाई इन्भर्टर चाहिन्छ, हामीलाई ब्याट्री चाहिन्छ यहाँ बत्ती बाल्नलाई। जुन देशमा खाने छ, बिजुली उत्पादन गर्ने क्षमता छ, सानो देश भन्छ, गोर्खालीले विश्व हल्लाइदियो, पानीको दोस्रो ठुलो धनी देश, हा, जग्गा जमिन प्रकृति हिमाल पहाड तराई हरेक कुराले पर्याप्त छौँ हामी। युनियमका पहाडहरू, काइनेटिकका ढुङ्गाहरू, जडीबुटीहरू, द हाइएस्ट माउन्टेन एभरेस्ट इन द वर्ल्ड, सगरमाथा, संसारको शान्तिको दूत गौतम बुद्ध जन्मिनु भयो, सामान भएर चाल भएर माल भएर चाल नपाउने देश भन्छ, चाल पाएको छ, माल छ, हामीलाई थाहा छ, माल भएर चाल नपाउने को भन्दाखेरि अहिलेको नेतृत्व, माल छैन हामीसँग। मैले सौरभजीसँग आउन चाहे, जस्तो कुलमानजी आफैले भने
अब यो ठाउँमै मैले बसिराख्नु पर्छ भन्ने छैन भनेर भनिरहेको अवस्थामा हामी चाहिँ अथवा अभियन्ताहरू चाहिँ सडकमा आन्दोलन गरिरहेको अवस्था छ नि, कतिको जायज छ? यस्तो छ, कुलमान घिसिङजीले म बस्नै पर्छ म नै हुनुपर्छ भनेर उहाँले भन्नुभएको छैन, तर सरकारले दिएको जिम्मेवारी म पुरा बन्द गर्दिनँ भन्ने भन्नुभएको छैन नि त। हामीले खोजेको के हो भने कुलमान घिसिङले जति पनि यो चार वर्षमा जति गर्नु पनि 35 अर्बभन्दा धेरै घाटामा थियो, यो चाहिँ हामी 18 घन्टाभन्दा धेरै चाहिँ 20 घन्टासम्म हामी अन्धकारको एउटा युगमा थियौँ, त्यो युग परिवर्तन गर्नुभयो उहाँले। आज हामी उहाँले फेरि पनि मलाई जिम्मेवारी दिन्छ भने मैले गर्न बाँकी कामहरू केही कामहरू छ, केही प्रोजेक्टहरू छ जसले जुन कारणबाट मैले चाहिँ यो सिङ्गो मुलुकलाई चाहिँ एउटा जुन परेको आर्थिक भार छ, जुन हामी एउटा चाहिँ जुन किसिमबाट चाहिँ हामी अगाडि बढिरहेछौँ, त्यो भारलाई मैले चाहिँ नियन्त्रण गर्नको लागि हाम्रो वैदेशिक चाहिँ ऋणहरू छ, हामी चाहिँ त्यो ऋणलाई भारलाई कम गर्नको लागि चाहिँ उहाँले जुन जलविद्युतको चाहिँ एउटा लाइनबाट प्रसार लाइनबाट जसरी चाहिँ उहाँले नेपालबाट बिजुली निर्यात गर्ने अब लगभग 1-1.5 वर्षको अन्तरालमा धेरै बिजुलीहरू निर्यात गर्न सक्ने अवस्थामा उहाँहरूले त्यो एउटा कन्सेप्ट लिएर चाहिँ जानुभएको छ। तर हामीले हेर्न सक्छौँ तामाकोसीको अहिले तामाकोसी जलविद्युत नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना कुलमान घिसिङलाई यहाँबाट चाहिँ आउट गर्ने बित्तिकै तामाकोसी पनि चाहिँ बल्दैन, तामाकोसी बिजुली पनि बल्दैन। हामीले देख्न सक्छौँ मेलम्चीको हामीले एउटा कुरा हेर्न सक्छौँ नि, मेलम्ची एउटा सही नेतृत्व भइदियो, आज 10-20 वर्ष अगाडि मेलम्ची पानी काठमाडौँमा आउँथ्यो, हामीले चाहिँ प्रत्येक वर्ष असोजमा चाहिँ दसैँको बेला काठमाडौँ मेलम्ची काठमाडौँ आउँछ भनेर चाहिँ हामीले त्यो सुन्दै आएको क्रममा आज सही नेतृत्व नहुँदाखेरि आज मेलम्ची आएको छैन, र सही नेतृत्व चाहिँ त्यस्तै सही नेतृत्व चाहिँ विद्युत प्राधिकरणमा यदि भएन भने त्यस्तै माफियाहरूको जालोले त्यहाँ रह्यो भने जालो एउटा चाहिँ रह्यो भने त्यो धामाको सेमि पनि बल्दैन, त्यो अरू बनेका प्रोजेक्टहरू पनि आउँदैन, त्यो चाहिँ त्यो कार्यक्रम त्यो क्रम सफल हुँदैन, र त्यही सफल गर्नको लागि कुलमान घिसिङलाई हामीले 4 वर्ष थप्नुपर्छ भन्ने चाहिँ त्यति मात्र होइन, हामीले मैले अघि पनि तपाईँहरूलाई भने भ्लादिमिर पुटिनलाई चाहिँ कानुनी संशोधन गरेर उहाँलाई चाहिँ फेरि पटक पटक चाहिँ राष्ट्रपति बनाइयो, सी जिनपिङको कुराहरू राम्रो काम गर्छ भने त हामीले प्रोत्साहन गरेर उहाँलाई कामको जिम्मेवारी दिउँ न, यहाँ त सबै भ्रष्टहरू छन्, सबै दलालहरू छन्, सबै चाहिँ विदेशीको चाहिँ एउटा गोटी बनेर लागिरहेछन्, उनीहरूलाई चाहिँ कसरी यो नेपाल र नेपाली जनताको चासो र चिन्ता छैन, उहाँहरूलाई चाहिँ कसरी चाहिँ नेपाललाई समृद्ध र सुखी नेपाली बनाउने भन्ने छैन, मात्र नारामा सीमित गरेका छन्, र यो क्रममा कुलमान घिसिङ यो धेरै ठुलो गेम छ, धेरै मान्छेहरूले नबुझ्या हुनसक्छ, हो कुलमान घिसिङको पक्षमा धेरै आवाजहरू छ, तर कुलमान घिसिङलाई किन सरकारले चाहन्न, यत्रो विरोध छ, यत्रो देशव्यापी विरोध छ, यत्रा मान्छेहरू उठ्या छन् सडकमा, सरकार कसरी आत्तिएको छ, सयौं प्रहरी परिचालन गरेको छ भाइतिघरमा, हामीले हेर्न सक्छौँ 62-63 को जनआन्दोलनमा यसरी दमन गरेका थियो, हामीले त्यो हेर्न सक्छौँ 46 सालको आन्दोलनको इतिहासलाई हामीहरू त्यस्तो थियो थिएन, तर आज माइतीघरमा हामी 2 जना मात्रै कोही अभियन्ताहरू हामी गएर त्यहाँ चाहिँ बोल्छौँ अथवा हाम्रो आवाजलाई हामीले शान्तिपूर्ण रूपमा हामीले ब्यानरमा मात्रै एउटा पोस्टर मात्रै हामीले देखाउँछौँ भने सयौं प्रहरीहरूले जबरजस्ती रूपमा निर्घात रूपमा कुटपिट गरेको हामीले देख्छौँ, हिजो बब्लु गुप्तालाई एक्लै पारेर नियन्त्रणमा लिइसकेपछि त्यसरी नेपाल प्रहरीले त्यसरी चाहिँ उफ्री लात्तीले हान्न मिल्छ मिल्दैन, हामी त्यसको विरुद्धमा पनि छौँ, र कुलमान घिसिङलाई कुनै पनि हालतमा नियुक्ति गर्नुपर्छ, यदि नियुक्ति गर्दैन भने हामी यी दलालहरूलाई हामीले अस्ति त भर्खरै यहाँ चाहिँ सिंहदरबारको पूर्वी गेटमा यो चाहिँ हामीले गेटमा राखो बाल्यौँ, हामी त्यो राखो प्रधानमन्त्री कार्यालयभित्र पनि बाल्न हामी तयार छौँ, हामी सक्षम छौँ, हामी किनभने हामी इतिहासमा नालायक भएर हामी मर्न चाहन्नौ, हामी हाम्रा भावी सन्ततिको लागि हामी लड्छौँ, त्यो लड्ने आधार नेपाललाई विकास गर्ने आधार भनेको जलविद्युत हो, त्यो जलविद्युतमा कुलमान घिसिङलाई 4 वर्ष होइन 8 वर्ष दिनुपर्छ, जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ, राम्रो काम यसरी गर्दै जानुहुन्छ भने यो कुलमान घिसिङमा आम नेपाली जनताको साथ छ, र कुलमान घिसिङसँगको केस चाहिँ तपाईँको एमसिसीसँग पनि टच भएको केस हो, यी एमसिसी म आउँदैछु एकछिन, मैले जेरीजीलाई प्रश्न गर्न चाहेँ, कुलमानजीको विषयमा प्रधानमन्त्रीजीले चाहिँ के भन्नुभएको छ भने प्रतिस्पर्धाका आधारमा अब छनौट हुन्छ, त्यसमा कुलमानजी पनि पर्न सक्नुहुन्छ नपर्न पनि सक्नुहुन्छ, जो प्रतिस्पर्धामा अब्बल हुन्छ त्यो हुन्छ भनेर भनिराख्दाखेरि तपाईँहरू सडकमा आन्दोलन गरिराख्नु भएको छ, प्रतिस्पर्धालाई मार्न खोज्नु भएको हो तपाईँहरूले अथवा प्रधानमन्त्रीले झुक्याउनु भएको के हो कुरो? यो तपाईँको यो प्रश्नको म कसरी उत्तर दिन चाहन्छु भने नि, सडक आन्दोलन भनेको के हो, सडक विश्वमा यही सडक आन्दोलनले तपाईँको स्वतन्त्र दिलाएको छ, आजादी दिलाएको छ, देशमा समृद्ध छाएको छ, कति देशहरू त्यो एउटै देश टुक्रिएको पनि छ स्वतन्त्र हुनुको निम्ति, सडक आन्दोलन त्यस्तो शक्ति हो, सडक आन्दोलनैबाट क्रान्तिहरू भएका छन्, प्रधानमन्त्रीले के भन्नुहुन्छ,
एमसिसी पनि त तपाईको झ्यालबाट हैन ढोकाबाट पास गर्छु भन्नुहुन्छ कहिले तपाईको केक नक्सा बनाएर पनि काट्नुहुन्छ कहिले गाई यसो जनतालाई जनताको मन जित्नलाई जग्गा चाहिँ अर्काकै हातमा अनि नक्सा चाहिँ हाम्रो हातमा पारेर समर्थन पनि लिन खोज्नुहुन्छ ए केपी शर्मा ओलीजीको समर्थनमा आन्दोलन हुँदा चाहिँ पुलिस प्रशासनबाट केही हस्तक्षेप नहुने कोरोना भाइरसले पनि नछुने गुठी विवेकका आन्दोलनहरू सम्पदाका आन्दोलनहरू सत्यको आन्दोलनहरू एमसिसीको विरुद्धको आन्दोलनहरू आज कुलमान घिसिङ सरलाई पुनः नियुक्त गरौँ न यो देशमा समृद्ध ल्याउन सक्छ यो देशमा भएको पानीलाई उहाँले युटिलाइजेसन सदुपयोग गरेर थप बिजुली उत्पादन गरेर त्यसको व्यापार गरेर यो देशमै अर्थतन्त्रलाई टेवा पुग्ने काम गर्न सकिन्छ सौरभजी एमसिसीलाई यहाँले छोइराख्दाखेरि एमसिसीको बारेमा प्रस्ताव लिएर जाने जो व्यक्ति हुनुहुन्थ्यो त्यो पहिलो व्यक्ति हुनुहुन्थ्यो कुलमान घिसिङ जसले चाहिँ यो एमसिसी चाहिँ विद्युत क्षेत्रमा उपयोग गर्नुपर्छ ट्रान्समिसन लाइनमा प्रयोग गर्नुपर्छ त्यसको लगानी भनेर सरकारलाई प्रस्ताव लिएर जाने उहाँ नै हुनुहुन्थ्यो नि अहिले तपाईँ फेरि त्यसको विरोध गर्दै हुनुहुन्छ यस्तो छ सरकारमा के हो भने विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशक जो हुनुहुन्छ त्यो अनिवार्य रूपमा चाहिँ त्यो एमसिसी मेन यो परियोजना चाहिँ जुन विद्युतमै चाहिँ लगानी गर्ने भन्ने कुरामा त्यो चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ एउटा बनाउँदै गर्दाखेरि त्यो सरकारले उहाँलाई चाहिँ माग्यो अब के गर्न सकिन्छ कि सकिन्न भनेर सरकारले चाहिँ उहाँसँग माग्दाखेरि ठिक छ लगानी गर्छ भने गर्न सकिन्न भन्ने होइन तर एमसिसी आउने बाटोहरू के हो त एमसिसी कुन बाटो भएर आउँदैछ सही बाटोबाट आउँदैछ गलत बाटोबाट आउँदैछ भन्ने त उहाँले बोल्नु भएको होइन नि त उहाँले बोल्नु भएको छैन त्यो उहाँले बुझ्नु भएको छ समय आएपछि उहाँले बोल्नु होला 56 अर्ब रुपियाँ एमसिसीले दिएर मात्रै चाहिँ यहाँको बिजुली ट्रान्समिटर लाइन चाहिँ बन्छ भन्ने त होइन नि त्यो 56 अर्ब हामी लगानी गर्न तयार छौँ एक एक नेपालीबाट हामी उठाएर त्यो 56 अर्ब हामी पुरा गर्न सक्छौँ यदि चाहिँ त्यो सही मन हुन्छ भने त्यो गर्नुपर्छ कुलमान घिसिङलाई यो एमसिसी कुलमान घिसिङले चाहिँ यो नेपालीकै लगानीबाट गर्न सकिन्छ भनेर एक ठाउँ मैले यसलाई अलिकति प्रस्याउन चाहे जुन कुरा कुलमान घिसिङले एमसिसी ल्याएको भनेर उठिरहेको थियो यहाँकै भनाइ हेर्दाखेरि कुलमान घिसिङले चाहिँ एमसिसीबाट आएको 50 अर्ब यहाँ लगाउने भनेर भन्नुभएको तर कुन तरिकाबाट ल्याउने त्यो निर्णय गर्ने अधिकार त स्वयं सरकारको मात्रै हो होइन एकदम त्यो सरकारले गलत बाटो रोजिरहेको छ यहाँको तर्क त्यही होइन अब कुलमान घिसिङले जसरी अब बाधक बन्ने देखिएपछि यो विदेशीहरूको षड्यन्त्रमा हुन त त्यति मात्रै होइन यो नेपाललाई कसरी हुन्छ दबाई राख्ने गरिबै बनाइराख्ने थिचोमिचो गरिराख्ने जुन एउटा विदेशी षड्यन्त्र छ त्यो षड्यन्त्रकारीहरूको भुमरिया परेर नेपाल सरकारका चाहिँ अहिलेका जुन सरकारका नेतृत्व गरिरहेको केपी शर्मा ओलीले चाहिँ भन्नुभएको अहिले तपाईँले भन्नुभयो केपी शर्मा ओलीले प्रतिस्पर्धाको आधारमा चाहिँ कुलमान घिसिङ हुने कि को हुने त्यो हामी चाहिँ प्रतिस्पर्धाको आधारमा गर्छौँ भन्नुभएको छ प्रतिस्पर्धाकै आधारमा गर्ने जसले ठुलो ब्रिफकेस बुझाउँछ उसैलाई प्रतिस्पर्धा मान्ने हो कि क्षमताको आधारमा गर्ने हो क्षमता यदि चाहिँ क्षमताको मापन गर्ने यदि कुनै तिमीहरूसँग यन्त्र छ भने म प्रश्न गर्न चाहन्छु आज कुलमान घिसिङ यदि हुँदैन थिए भने कुलमान घिसिङको जस्तो एउटा त्यो नेतृत्व हुँदैन थियो भने आज हामी 20 घन्टासम्म हामी अन्धकारको एउटा युगमा हुन्थ्यौँ हामी कैयौँ चाहिँ वर्ष हामी 10 वर्ष पछाडि धकेल्नुपर्ने अवस्थामा आज हामी विकासको क्रममा बिजुलीबाट चाहिँ यो कन्टिन्यू बिजुली 24 घन्टा आएपछि त हाम्रा कल कारखानाहरू निर्बाध रूपमा सञ्चालन भएका छन् यावत धेरै कुराहरू हामीले सेवा सुविधा पाएका छौँ त्यसमा चाहिँ बाधक चाहिँ बन्नको लागि जस्तो चाहिँ मुकेश काफ्लेको कुरा आयो यावत अरू पहिलाका मान्छेहरूको कुरा आयो 40 अर्ब रुपियाँ भ्रष्टाचार भएको छ तर चाहिँ समग्रमा हेर्दाखेरि कुलमान घिसिङको विषयमा उहाँले चाहिँ यो एमसिसी जसरी चाहिँ जोड्नु भएको छ एमसिसी गलत छ भन्ने कुरा उहाँलाई थाहा छ हामी उहाँसँग पनि हामी केही छलफल गरेका छौँ केही कुराहरू उहाँसँग पनि हाम्रो इन्टरनल कुरा भएको छ उहाँले यो पक्षमा अहिले बोल्ने समय भएको छैन समय आएपछि उहाँले बोल्नु होला अथवा यो यदि चाहिँ त्यो समय अब सरकारले कुलमान घिसिङलाई चाहिँ फेरि प्राधिकरणमा नियुक्ति गर्दैन भने र चाहिँ गर्न डरायो भने त छिटै निस्किन्छ र त्यो फेरि एमसिसी लागू हुने अवस्थामा चाहिँ उहाँले होइन बिजुलीमा त नेपालकै लगानीले पनि हामी त्यो ट्रान्समिसन लाइन हामी बनाउन सक्छौँ भनेर उहाँले बोलिदिनु भयो भने त भोलि पब्लिकले त आगो भएको छ यहाँ सरकारलाई डर त्यही हो आज चाहिँ सरकार हामीले देख्न सक्छौँ 2-5 जना हामी मान्छेहरू जम्मा हुँदाखेरि पनि त्यत्रो प्रहरी प्रशासन परिचालन गर्छ भने त कति डर रहेछ नेपाली जनतासँग यो सरकारलाई भन्ने कुरा त प्रष्ट हुन्छ जस्तो मैले जेरीजीसँग हाम्रो चाहे बब्लु गुप्तालाई हिजो पक्राउ गरेर छोडिएको छ त्यसको विरुद्धमा केही आवाजहरू उठाउँदै हुनुहुन्छ आज त्यही पुलिस स्टेसनमा चाहिँ त्यसकै जुन एक्सन लिनको निम्ति मेयर पन्तजी बब्लु गुप्ताजी कसलाई अब त्यो जाँच जुन प्रहरीहरूबाट चाहिँ उहाँलाई नामहरू थाहा होला
यस्तो छ, हामीले यो विषयमा हामीले चाहिँ प्रहरी प्रधान कार्यालयसँग पनि हामीले चाहिँ एउटा कोअर्डिनेसन गऱ्यौँ। के हो त यो, यसरी चाहिँ गर्नु त यो न्यायचित हुँदैन, यो चाहिँ नियथा एउटा चाहिँ युवा जो चाहिँ एउटा एक्लै छ, फेरि हामीले देख्न सक्ने एक्लै चाहिँ त्यहाँ नियन्त्रणमा परिसक्यो भने उफ्री उफ्री त्यसरी हानिएको छ, यो ठिक भएन। यसले चाहिँ यदि प्रहरीले नै चाहिँ केन्द्रीय प्रधान कार्यालय चाहिँ जसरी एक्सन लिँदैन, यो विषयमा छानबिन गर्दैन, सत्य तथ्य छानबिन गरेर दोषी देखियो भने कसैलाई उसलाई कारवाही गर्दैन भने हामी चाहिँ सशक्त रूपमा हामीले चाहिँ अगाडि बढ्न तयार चाहिँ हामी बढ्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसको लागि तपाईँहरूले पहिला चाहिँ यो विषय के हो भनेर छानबिन गर्नुहुन्छ गर्नुहुन्न भनेर हामीले चाहिँ त्यहाँ भन्दै गर्दा हामीले आइजी साहबसँग हाम्रो कुरा भयो, उहाँले चाहिँ तुरन्तै आजै नै मेट्रोलाई चाहिँ उहाँले पत्रचार चाहिँ केन्द्रीय कार्यालयबाट सचिवालयबाट चाहिँ पत्रचार भएको छ र मेट्रोमा अहिले साथीहरू 11:30 जो हिजो चाहिँ जसले उफ्री उफ्री चाहिँ लाठी प्रहार गर्नुभएको छ उहाँ इन्सपेक्टर साहबलाई सहित बोलाएर चाहिँ त्यहाँ अहिले छलफल चाहिँ हुँदैछ र के निष्कर्ष आउँछ हामीले त्यो एउटा पाठ छ त्यसलाई कसरी लिएर जाने। यो भागवतलाई जसले चाहिँ लात्तीले हान्नु भएको थियो उफ्रेर त्यही इन्सपेक्टरलाई बोलाएर अहिले अहिले त्यहाँ बढिरहेछ, त्यो कसरी लाने त्यो अर्को बाटो हो। तर कुर्मान घिसिङलाई जबसम्म सरकारले चाहिँ नियुक्ति गर्दैन, पुनर्वाली गर्दैन, हामी सशक्त रूपमा हामीलाई यसरी चाहिँ हिजो हामीलाई यहाँबाट लखेट्यो, हामी चाहिँ बिजुली बजारबाट फेरि माइतीघर गयौँ, फेरि माइतीघरबाट हामी बानेश्वरमा चाहिँ मिनवान क्याम्पसभित्र जम्मा हुँदै गर्दा मिनवान क्याम्पसमा वरिपरि घेरा हाल्यो, त्यसपछि फेरि हामी त्यहाँबाट तितरभित्र भएर फेरि हामी चाहिँ तिनकुने पुलसम्म चाहिँ हामी प्रहरीसँग भिड्दै भिड्दै तिनकुनेको चाहिँ पुलसम्म हामीले चाहिँ अन्तिम कार्यक्रम गऱ्यौँ र यो कार्यक्रम निरन्तर रूपमा गर्छौँ। आज पनि कार्यक्रम छ, अहिले 3:00 पनि हामीले कार्यक्रम गर्दैछौँ। देशव्यापी रूपमा साथीहरूलाई राखी जुलुस गर्न सकिन्छ, राखी जुलुस गर्नुहोस्, जे जे सकिन्छ गर्नुहोस्, नडराउनुहोस् कोहीसँग, हामीले जनताको आवाज बोलेका छौँ, हामीलाई नेपाली जनताको साथ र समर्थन छ। शुरूआत गर्नुहोस्, शुरूआत एक दुई दिन हामी कन्टिन्यू गर्छ, पब्लिकहरू सडकमा आउने अवस्था आउँछ र त्यसको लागि अहिले हामी 1:00 पनि देशव्यापी आन्दोलन हुन्छ। 3:00 हामीले कोटेश्वरमा चाहिँ कार्यक्रम गरेका छौँ र बेलुका फेरि मैनबत्ती जुलुस पनि हामीले निकाल्दैछौँ कोटेश्वरमा। अहिले 1:00 हामीले चाहिँ म अहिले आफै जाँदैछु बनेपामा, हामीले चाहिँ व्यापक त्यहाँ तयारी गरेका छौँ, बनेपामा कार्यक्रम गर्दैछौँ। हाम्रो सुर्खेतमा पनि कार्यक्रम तयारी भइरहेछ, धनगढीमा पनि भइरहेछ, तनहुँमा पनि भइरहेछ, हामीले मुगलिनमा हामीले चितवनमा पनि चाहिँ कार्यक्रमको आज तयारी भएको छ। आज हामी सशक्त रूपमा जान्छौँ, अब हामी कोहीसँग डराउँदैनौँ किनभने हामी गलत छैनौँ, हामी न्यायको आवाज लिएर चाहिँ अगाडि बढेका छौँ, हामी विकासको आवाज लिएर अगाडि बढेका छौँ, समग्रमा राष्ट्रियता र जनजीविकाको सवालमा हामी अगाडि बढेका छौँ भने कोहीसँग हामी कुनै दलालसँग ढुक्नुपर्ने अवस्था छैन, नेपाली जनताको साथ सहयोग र समर्थन रहन्छ भन्ने कुरा हामी ढोका छौँ, विश्वस्त छौँ। हो यस्तो मोरो त धेरै पाइया छन्, कुलमान घिसिङ कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिया छ भनेर जुन यो गाना हामीले सुन्छौँ, किन यस्तो गानाहरू चाहिँ केपी शर्मा ओलीजीको लागि बन्दैनन्, किन पुष्पकमल दाहालजीको लागि बन्दैनन्, किन झलनाथ खनालजीको लागि बन्दैनन्, जसले 100 करोड जति चाहिँ विषालु सर्प पाल्नको निम्ति लिनुहुन्छ, जसले काम गरेर देखाउँछ, जसले जनताको मनमा बुझ्छ, जसले अन्धकारमा उज्यालो दिन्छ, जसले भुकाएको पेटमा माम दिन्छ, जसले हातमा सिप नभएकोलाई सिप र काम दिन्छ, उसलाई जनताले मान्छ। आज सरकारले आज मलाई राम्रोसँग मैले फिल गरेको छु, कुलमान घिसिङ जस्तो नेपालको सपुतलाई फुलमाला लगाएर 100 तोपको सलामी दिएर राष्ट्रपति प्रधानमन्त्री सम्पूर्ण मन्त्री सांसद सभासदले टुडी खेलको बिचमा राखेर सम्मान गर्नुपर्ने ठाउँमा, उहाँको हौसला बढाउनु पर्ने ठाउँमा, देशको समृद्धको आशा पलाएको व्यक्तित्वलाई यो काम गर्न छोडेर विदाय। अब एमसिसीको बैठक बस्न थाले, ओहो लिबियाको कहानी अब यो नेपालमा दोहोरिँदैन, नेपाली जनता सम्पूर्ण सडक सडकमा आए, कुलमान घिसिङ जिन्दाबाद, एमसिसी खारेज गर, कुलमान घिसिङलाई पूर्ण नियुक्त गर्छ कि गर्दैन, सबै 3 करोड नेपाली जनता सडकमा आयो भने पुलिसले अब लटिकल हान्ने, कतिजनालाई हान्ने, कतिवटा असुर ग्यास प्रयोग गर्ने, कतिलाई जेल हाल्ने, कत्रो छ त्यो जेलको साइज सक्छ। आज देशव्यापी आन्दोलनहरू भइरहेका छन् कुलमान घिसिङको लागि, किन भएका छन्, 4 वर्षभित्रमा करोडौँ अरबौँको ऋणमा हामी डुबिसकेको हुन्थ्यौँ, सरकारले यो एयरपोर्टमा 4-5 लास दिनमा आइरहेको विदेशबाट हाम्रो नेपाली चेलीबेटी दाजुभाइको नदेख्ने रेमिटेन्स देख्ने, नेपाली जनतालाई कोरोनाबाट सङ्क्रमित भएको हजारौँ नदेख्ने, कर उठाउनेलाई लकडाउन खोल्ने, फेरि कर उठाइसकेपछि फेरि लकडाउन खोल्छु। अहिलेको पुस्ताको युवा र अहिलेको पुस्ताको हामी नेपाली जनता हो, त्यो नेपाली जनता होइन कान्छा भोट दिनु पर्यो, पेट्रोल र मासु रेडी छ, म नेता भइसकेपछि
तँलाई वडा अध्यक्ष बनाइदिन्छु, त मेरो पिए बन्नु, तिमीलाई यो पद दिन्छु भन्ने आफू मन्त्री भएपछि कसैलाई नचिन्ने यो प्रथा जनताले बुझिसके। अहिले कुन चाहिँले पार्टीको कुरा गर्छन् यहाँ कसैले मन पराउँदैन, यसले टेट भइसक्यो तिनीहरू। देशमा यत्रो यो एउटा सुनको डल्लो, चाइना त आफैमा एउटा गरेर देखाउने सक्षम देश हो, एउटा इन्डिया छ, चाइना तुगो हाम्रो नेपालको पछि लागेको छ। नेपालले हाम्रो तरकारी पनि किनिदिन्छ, नेपालले हाम्रो टेलिभिजन हाम्रै सिरियल हेरिदिन्छ, नेपालले नेपालीहरू हाम्रै चेलीबेटी चुडी लगाइदिन्छ, कस्मेटिकको सामान किनिदिन्छ, फिल्म हलमा हाम्रो नेपालको फिल्म हलमा तपाईँको उनीहरूको इन्डियाको फिल्म हलमा एउटा नेपाली च्यानल चल्दैन, हाम्रो तपाईँको टेलिभिजनमा पनि इन्डिया हाबी छ, तरकारी बजारमा पनि इन्डिया हाबी छ, टेलिभिजनको केबलमा हलमा तपाईँको चुडी पसलमा तपाईँको पेट्रोलमा तपाईँको यो अहिले बिजुलीमा समेत बिजुलीलाई घटाउन पाए। हामीले बुझ्दैनौँ राजनीति भने के हो। कुलमान घिसिङ आउनुभन्दा अगाडि कति ब्याट्री र इन्भर्टरहरूको व्यापार भएका थिए, एउटा एउटा दोकानले 2-2.5 लाख 1,80,000 2,000 बोल्ड 10,000 बोल्डसम्मको ब्याट्री किनेर राखेको होइन, इन्भर्टर ब्याट्री कनेक्सन बिजुली त चाहियो। अब अहिले बिजुली आएपछि के काम थियो ब्याट्रीको? अनि यो देश पानीको दोस्रो ठुलो धनी हो देश हो या समृद्ध हुन सक्छ या, यसमा त कुलमान घिसिङलाई नियुक्त गरेर बढाइदिएर त ठाउँमा सम्मान गर्नुपर्ने हो नि। हामी म सबैलाई आह्वान गर्न चाहन्छु, हामी जति पनि उज्यालो नेपालको एउटा देख्न चाहन्छौँ, हामी भावी पुस्तालाई एउटा चाहिँ समृद्ध नेपाल हामीले चाहिँ देखाउन चाहन्छौँ भने, र यदि तपाईँहरूको हातमा तपाईँहरूको शरीरमा तपाईँहरूको नाडीमा साँच्चै पनि पानी होइन रगत बग्छ भने अब हामी लड्ने बेला आएको छ। हामीलाई इतिहासमा कलङ्क लागेर हामी मर्नु छैन, एउटा हामीले यो लड्नुपर्ने समय हो, यो एउटा परिवर्तन गर्नुपर्ने समय हो, यो एउटा व्यतिथिको विरुद्ध यो अत्याचारको विरुद्ध यो चाहिँ दलालहरूको विरुद्ध हामी लड्नुपर्ने समय आएको छ। त्यसको लागि सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँहरूकै मिडिया मार्फत तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, आउनुहोस् हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ, हामी दलीय स्वार्थभन्दा माथि उठौँ, कुनै पार्टीको झन्डा बोकेर होइन नेपाली जनता भएर सडकमा आऊ, हामी यो अन्याय अत्याचारको विरुद्ध हामीले चाहिँ एकताबद्ध बनौँ, हामी निर्णायक रूपमा अब चाहिँ अगाडि लडौँ र फेरि एकचोटि लडेपछि अन्तिम पटक लड्नु नपर्ने गरी लडौँ, समृद्धिको लागि लडौँ, देशको लागि लडौँ, राष्ट्रियताको लागि लडौँ, समग्रमा नेपाली जनताको पक्षमा लडौँ। त्यसको लागि आम नेपाली जनसमुदायमा म अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, हामी व्यवस्थापन गर्छौँ तपाईँहरूको कार्यक्रमलाई, तर आयोजक हामी होइनौँ, हामीले त्यसको जस लिन खोजेका होइनौँ, तपाईँहरू आउनुहोस्, जो जो तपाईँहरू यो अभियानमा सामेल हुनुहुन्छ आयोजक तपाईँहरू नि हो, आउनुहोस् सडकमा आउनुहोस्, हामी राज्यको विरुद्ध राज्यले चाहिँ गरेको दमनको विरुद्ध हामी एकताबद्ध भएर अगाडि बढ्न सकेनौँ भने फेरि हामी फेरि 20 घन्टा हामीले लोड सेडिङको अवस्था भोग्नुपर्ने आउनु हुन सक्छ, हामी हेर्न सक्छ। अब यत्रो बनिसक्यो, अब यत्रो बनिसकेपछि कहाँ हुन्छ, अब कुरमा नभए नि 24 घन्टा बत्ती त दिइहाल्ला नि भन्ने कसैलाई लाग्छ भने त्यो एउटा ठुलो भ्रम हो। हामीले देख्न सक्छौँ 34 वटा ठुला कल कारखानाहरू नेपालमा खुलिया थिएनन् पञ्चायतको बेलामा, त्यो 34 वटा कल कारखाना बन्द हुनलाई कति समय लाग्यो, केही समय लागेन, यी दलालहरूले बहुदलको नाममा दलदलमा देशलाई फसाएर कसरी चाहिँ त्यो कवाडीको भावमा अहिले सबै कारखानाहरू बन्द गरे, हाम्रा रोजगारहरू चाहिँ हराए, सबै कुरा सिद्धियो नि। आज कुलमान घिसिङ जस्तो एउटा नेतृत्व यो चाहिँ विद्युत प्राधिकरणले पाएन भने भोलि तानाकोसी पनि बन्द हुन सक्छ, भोलि चाहिँ मध्यमसैनी बन्द हुन सक्छ, कुलेखानी पनि बन्द हुन सक्छ, अनि नेपाल 24 घन्टा अन्धकारमा एउटा बस्नुपर्ने हाम्रा भावी पुस्ताले त्यो दिन त्यो परिस्थितिको सामना गर्नु नपरोस् भनेर एकचोटि तपाईँ हामी देशको लागि र हाम्रो भविष्य हाम्रा भावी पुस्ताको लागि लड्नुपर्ने समय आएको छ। सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू घर घरबाट तपाईँहरू उठ्नुहोस्, तपाईँहरू टोल टोलबाट उठ्नुहोस्, तपाईँहरू अब राज्यसँग डराएर दलाल नालायकहरूसँग डराएर हिँड्नुपर्ने अवस्था छैन, खुलेर लाग्नुहोस्, हाम्रो साथ सहयोग र समर्थन देशव्यापी हुन्छ भन्ने विश्वास दिलाउँदै फेरि पनि तपाईँहरूलाई हामी आगामी कार्यक्रमहरू कसरी जाने कसरी चाहिँ गर्दैछौँ भन्ने कुरा तपाईँहरूकै मिडियामा फेरि पनि हामी जानकारी गराउने भाषा गर्दै हस्त। समय र संवादको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।